नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका टोपबहादुर रायमाझी काठमाडौँबाट पक्राउ। यसरी पक्राउ गर्यो टोपबहादुर रायमाझीलाई प्रहरीले। शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 12 जनामाथि अनुसन्धान गर्न 4 दिनको म्याद थप। अदालतबाट बाहिरिँदै गर्दै पूर्व गृहमन्त्री बालकृष्ण खाँडले भने म यसमा संलग्न छैन। 10 दिन पोखरामा लुकेर बसेका रायमाझी शनिबार काठमाडौँ आएका थिए। आइतबार प्रहरी फन्दमा ढल्यो टोपबहादुर रायमाझीको 46 वर्षको राजनीतिक करियर। जताततै निकै ठुलो बेइज्जत र कारबाहीको माग। प्रहरीको दोहोरो व्यवहार। बिचौलियालाई हातकडी, भिआइपिएलाई भने फुकुवा। भ्रष्टाचारमा संलग्नलाई नेपाली काङ्ग्रेसको सधैँ संरक्षण आखिर के गरेको छ त्यसबारे सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई निलम्बन गर्न आफ्नै नेताहरूको माग र प्रदर्शन। शरणार्थी प्रकरणमा केपी शर्मा ओली सरकार शङ्काको घेरामा। यस्ता छन् कमी र कमजोरी। नक्कली भुटानी शरणार्थी प्रकरण राजद्रोह भएको डाक्टर सोडिम वाग्लेको भनाइ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउनु माग। शरणार्थी प्रकरणको इफेक्ट। सत्तापक्ष र प्रतिपक्ष बीच नाटकीय मिलन, दिनदिनै भेटघाट। शरणार्थी प्रकरणमा मुख्य 3 दलका शीर्ष नेता नै संलग्न रहेको सांसद शरद सिंह भण्डारीको आरोप। राप्रपाले भ्रष्टाचार विरुद्ध काठमाडौँमा आमसभा गर्ने। 8 महिनाकै यताकै न्यून बिन्दुमा नेप्से। नागरिक लगानी कोषको सर्वाधिक कारोबार। चिट्ठा परेको भन्दै 22 लाख ठगी गर्ने गिरोहका 3 जना पक्राउ। मन्त्रालय र सरकारी निकाय बिचौलियाको घेरामा। संसदीय समिति र विचाराधीन विधेयकमा 3 दलबीच भयो सहमत। आखिर के भयो त सहमत, यसबारे पनि सम्पूर्ण जानकारी। र मेयर हर्क साम्पाङले त्रुटि सच्याउने प्रतिबद्धता जनाएपछि बस्यो धरानको कार्यपालिका बैठक। अब मिलेर जाने घोषणा। पूर्व राजा रानीबाट अयोध्यापुरी रामको गरियो दर्शन। काङ्ग्रेसमा छलफल। नागरिकता विधेयक अगाडि बढाउन सम्पर्क प्रस्ताव। लडाकुलाई 2 लाख दिने निर्णय रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउबा राणाको नाम जोडिएकोमा तरुण दलको आपत्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका उपाध्यक्ष बादलका छोरा प्रतीक विरुद्ध पक्राउ पर्ची जारी, तर उनी फरार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको खोजीमा रहेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझीलाई अन्ततः प्रहरीले पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्ची जारी भएको 12औं दिनमा आइतबार नेपाल प्रहरीको विशेष ब्युरोले रायमाझीलाई काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रबाट पक्राउ गरेको हो। टोपबहादुर रायमाझी शनिबार काठमाडौँ आएको सूचना प्रहरीले पाएको थियो। प्रहरीले उनलाई बुढा नीलकण्ठ पासीकोटबाट पक्राउ गरेको हो। नेपाल प्रहरीका कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा एसएसपी भूपेन्द्र खत्रीले भने उनी पासीकोट स्थित एक व्यक्तिको घरमा बसिरहेको अवस्थामा पक्राउ गरेको बताइएको छ। टोपबहादुर रायमाझी 20 वैशाखका दिन अर्घाखाँचीको आफ्नै निर्वाचन क्षेत्रमा आयोजित एक विद्यालयको कार्यक्रममा विशेष अतिथिका रूपमा सहभागी हुन पुगेका बखत उनी विरुद्ध काठमाडौँमा पक्राउ पर्ची जारी भएको थियो। उनी सोही दिन अर्घाखाँचीबाट बुटवल हुँदै भैरवासम्म पुगेको सूचना प्रहरीले पाएको थियो, तर भैरवा आएपछि उनी सम्पर्कविहीन हुँदै फरार भएका थिए। टोपबहादुर रायमाझीले प्रहरीले रायमाझी पक्राउ नपरेपछि 77वटै जिल्लामा उनलाई नियन्त्रणमा लिन सर्कुलर गरेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी डाक्टर मनोज केसीले टोपबहादुर रायमाझीलाई प्रहरीले ट्याग गरिरहेको अवस्थामा उनी शनिबार काठमाडौँ प्रवेश गरेको सूचना पाएको र उनलाई पक्राउ गरिएको जानकारी दिएको छ। दर्शकबिन, टोपबहादुर रायमाझी 12 दिनपछि पक्राउ परेका छन् भने दर्शक महानुभावहरू, उनलाई हिजो साँझ बुढा नीलकण्ठको पासीकोटबाट पक्राउ गरिएको हो। उनी त्यहाँ आफ्नो पुरानो साथीको एक घरमा लुकेर बसेका थिए। पक्राउ परेका रायमाझीलाई
हिजै काठमाडौँ प्रहरी परिसर टेकुमा ल्याइएको छ। उनी 10 दिनसम्म पोखरामा लुकेर बसेको प्रहरी उच्च स्रोतले दावी गरेको छ। हिजो मात्रै उनी पोखराबाट स्थल मार्ग हुँदै काठमाडौँ आइपुगेको खबर प्राप्त भएको हो। काठमाडौँ आएको भोलिपल्टै उनी प्रहरीको फन्दामा परेका हुन्। टोपबहादुर रायमाझीलाई पक्राउ गर्न प्रहरीको एउटा टोली काठमाडौँमा परिचालित भएर पोखरा पुगेको थियो। टोपबहादुर रायमाझीलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। यो प्रकरणमा रायमाझीका छोरा सन्दीप रायमाझी पनि पक्राउ परेका छन्। यस्तै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ परिसकेका छन्। टोपबहादुर रायमाझी पक्राउ पर्नु अघि 12 जना अभियुक्तमाथि प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। टोपबहादुर रायमाझी पक्राउ परेसँगै यो प्रकरणमा अभियुक्तको संख्या 13 पुगेको छ। अझै कोही विरुद्ध पक्राउ पूर्जी जारी गरिएको छ। रामबहादुर थापा बादलका छोरा प्रतीक लगायत केही विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यद्यपि उनीहरू भने फरार रहेका छन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परी प्रहरी हिरासतमा रहेका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफू यो प्रकरणमा संलग्न नरहेको दावी गरेका छन्। हिज जिल्ला अदालत काठमाडौँमा म्याद थपका लागि उपस्थित भएर बाहिरिने क्रममा सञ्चारकर्मीले के भन्नुहुन्छ भनेर जिज्ञासा राख्दा उनले भने म संलग्न छैन भनेका थिए। थप केही नबोल्ने भन्दै उनले हातले सङ्केत गरेर उनी प्रहरीको गाडीमा बसेका हुन्। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्नता देखिएको भन्दै बालकृष्ण खाँडलाई प्रहरीले वैशाख 27 गते बुधबार पक्राउ गरेको थियो। सोही दिन 4 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएकोमा उक्त म्याद सकिएपछि फेरि हिज म्याद थप गरिएको छ। यो प्रकरणमा हालसम्म गृहमन्त्री बालकृष्ण खाँडसहित 13 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राय लगायत केशव दुलाल, दर्शक महानुभावहरू, निकै शीर्ष नेता तथा कर्मचारीहरू रहेका छन्। यही प्रकरणमा छानबिन गर्न प्रहरीले पक्राउ पूर्जी जारी गरेका पूर्व गृहमन्त्री टोपबहादुर रायमाझीलाई हिज काठमाडौँको बुढा नीलकण्ठ पासीकोटबाट पक्राउ गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 12 जनालाई अनुसन्धान गर्न थप 4 दिनको म्याद दिएको छ। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर सङ्गठित ठगीमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहितका 12 जनामाथि अनुसन्धान गर्न प्रहरीलाई 4 दिनको म्याद थप गरिएको हो। यसअघि थपिएको म्यादभित्र अनुसन्धान नसकिएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले म्याद थपका लागि हिज काठमाडौँ जिल्ला अदालत पेश गरेकोमा अदालतबाट 4 दिनको म्याद प्राप्त भएको उपरीक्षक सीताराम रिजालले जानकारी दिएका छन्। सङ्गठित अपराधमा अनुसन्धान भइरहेकाले प्रहरीले उनीहरूलाई 60 दिन हिरासतमा राखेर आवश्यक काम कारबाही अगाडि बढाउँछ। उक्त प्रकरणको अनुसन्धान प्रहरीले 50 दिन कटाइसकेको छ। दर्शकबिन यसैबीच यता नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 12 जनालाई अदालत लैजाने क्रममा प्रहरीले उनीहरूको हैसियत अनुसार फरक फरक व्यवहार गरेको छ। कथित भिआइपीहरूलाई हातमा हातकडी नलगाई लगिएको छ भने बिचौलियाहरूलाई हातकडी लगाइएको छ। कानुन सबैका लागि सामान्य हुने सर्वमान्य सिद्धान्त विपरीत प्रहरीले एउटै मुद्दाका आरोपीहरूलाई फरक व्यवहार गरेको हो। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई अहिलेसम्म प्रहरीले हातकडी लगाएकै छैन। खाँडलाई निवासबाट पक्राउ गर्दा हातकडी लगाएकै कारण उनले प्रहरीको हातमा रहेको गोप्य पत्र खोसेर चपाउन भ्याएको समाचारहरू समेत मिडियामा आएका हुन्। बालकृष्ण खाँडलाई पहिलो पटक म्याद थपका लागि अदालत लगिँदा पनि हातकडी लगाइएको थिएन। खाँडसँगै बहलवाला सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राईले पनि हातकडी भेर्नु परेन। हातकडी नलागे पनि पूर्व गृहमन्त्री बालकृष्ण खाँड निकै उदास मुद्रामा रहेका थिए। अदालतबाट निस्किने क्रममा उनले बाहिर रहेकाहरूलाई नमस्कार गरेका थिए। आज उनले अनुहारमा मास्क पनि लगाएका थिएनन्। अन्य सबै आरोपीहरूले मास्क लगाएका थिए। कुनै पनि मुद्दामा पक्राउ परेकालाई म्याद थपका लागि अदालत लैजाँदा वा बिरामी भएर अस्पताल लगिँदा हातकडी लगाउने गरिन्छ। तर कहिलेकाहीँ प्रहरीले सदा सहायता देखाएर बिना हातकडी पनि लैजाने गरेको छ। क्रिकेटर सन्दीप लामिछानेलाई विमानस्थलबाट पक्राउ गर्दा हातकडी लगाएको थियो। पछि म्याद थपका लागि अदालत लगिँदा लगाइएको थिएन। दर्शकबिन, कुनै पनि आरोपी भाग्ने डर नभएमा हातकडी नलगाउने गरिएको प्रहरी स्रोतले बताएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता सीताराम रिजालले हातकडी लगाउने कि नलगाउने भन्ने कुरा 3वटा कुरामा निर्भर हुने बताएका छन्। पहिलो त अदालत लैजाने कमान्डरले सुरक्षा चुनौती मूल्याङ्कन गरेर निर्णय गर्ने हो।
दोस्रो र तेस्रो भनेको थुनुवाको उमेर र स्वास्थ्य अवस्था हो, रिजालले बताएका छन्। दर्शक महानुभावहरू, यी भ्रष्टाचारी नेताहरूलाई बिना हातकडी लगेको भनेर यति बेला चौतर्फी आलोचना समेत भएको छ। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारमा संलग्नलाई नेपाली काङ्ग्रेसले सधैँ संरक्षण गरेको खुलासा भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका प्रभावशाली नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड समातिएपछि उनलाई पार्टीको सदस्यबाट निलम्बन गर्ने वा नगर्ने भन्नेमा काङ्ग्रेसभित्र शक्ति सङ्घर्ष चलिरहेको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहित एउटा पक्षका नेताहरू खाँडलाई निलम्बन गर्न माग गरिरहेका छन् भने सभापति शेरबहादुर देउबा ढापछोप गर्ने प्रयासमा रहिरहेका छन्। बालकृष्ण खाँड पक्राउ परेपछि बुधबार साँझ बसेको पदाधिकारी बैठकमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले खाँडलाई निलम्बन गरेर अनुसन्धानमा सहयोग पुर्याउने प्रस्ताव गरेका थिए। तर सभापति देउबाले अर्को दिन पदाधिकारीहरूसहितको बैठक बोलाएर खाँडलाई निलम्बन नगर्ने पक्षको भिड जम्मा गरिदिएका थिए। मतभेद झन चर्कियो। देउबाले खाँड निलम्बन बारे त निर्णय दिएका छैनन्, फेरि त्यही प्रकरणमा श्रीमती आर्जु राणाको संलग्नताको प्रश्नले झन धेरै पिरलो परेको छ। त्यसो त नेपाली काङ्ग्रेसमा अहिले मात्रै होइन, पहिलादेखि नै भ्रष्टाचार अभियोगमा मुछिएका नेताहरूलाई पनि पार्टीले संरक्षण गर्दै आएको छ। नेपाली काङ्ग्रेसले विगतमा भ्रष्टाचारको आरोप खेप्दा होइन, अदालतले दोषी ठहर गरेका नेताहरूलाई समेत कारबाही गरेको छैन, बरु पार्टी नेतृत्वले संरक्षण दिएर भ्रष्टाचारी नेताहरूलाई कार्यकर्ताले अस्वीकृत गरिदिएका उदाहरणहरू भने टन्नी रहेका छन्। भ्रष्टाचारमा दोषी ठहरिएका खम्बुबहादुर खड्कादेखि भ्रष्टाचारमा मुद्दा खेपिरहेका गोविन्दराज जोशी र विजय कुमार गक्षधारसम्मका घटनाले त्यसलाई पुष्टि गरेको छ। उनीहरू तीनैजना पूर्व गृहमन्त्री हुन्। उनीहरू विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको भन्दै भ्रष्टाचार मुद्दा चलेको थियो। तर भ्रष्टाचारमा मुछिएको वा दोषी देखिएको ठहरकै आधारमा उनीहरूलाई काङ्ग्रेसले कुनै कारबाही गरेन। भ्रष्टाचार मुद्दा दोषी ठहर भएका खम्बुबहादुर खड्का जेल गए, तर उनलाई पार्टीले कारबाही नगरेको लाजमर्दो रेकर्ड रहेको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई निलम्बनको माग गर्दै प्रदर्शन गरेको छ। नेवी सङ्घ त्रिचन्द्र क्याम्पस इकाइले आइतबार बिहान खाँडलाई तत्काल पार्टीबाट निलम्बनको माग गर्दै प्रदर्शन गरेको हो। नेवी सङ्घ नेताहरूले पार्टी सभापति शेरबहादुर देउबालाई खाँडलाई निलम्बन नगर्नुको कारण पनि सोध गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणलाई सरकारले निष्पक्ष छानबिन गरेर टुङ्गोमा पुर्याउनु पर्ने नेवी सङ्घका नेता गोविन्द कोइरालाले भनाइराखेका छन्। दर्शकबिन, यस्तै त्रिचन्द्र क्याम्पस प्राङ्गणमा पनि नेवी सङ्घले भ्रष्टाचार विरोध प्रदर्शन गरेको छ। नेवी सङ्घका कार्यकर्ताले कैदीको भेषमा भ्रष्टाचार विरुद्ध साङ्केतिक विरोध प्रदर्शन गरेका हुन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्ने नारासहित आयोजना गरिएको विरोध प्रदर्शनमा नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितमाथिको अनुसन्धान प्रभावकारी बनाउन दबाब दिएका छन्। काङ्ग्रेसभित्र उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू खाँडलाई निलम्बन गर्नुपर्ने पक्षमा छन्। तर सभापति शेरबहादुर देउबा भने तत्काल उनलाई निलम्बन गर्न इच्छुक नरहेको बताइएको छ। देउबा प्रधानमन्त्री हुँदा खाँड गृहमन्त्री भएका थिए। देउबा पनि तानिन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच शरणार्थी प्रकरणको इफेक्ट र सत्तारूढ दल गठबन्धन र प्रतिपक्ष बीच नाटकीय मिलन दिनदिनै भेटवार्ता भएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीसँग 10 पुसमा गरेका सत्ता समीकरणमा नेपाली काङ्ग्रेस मिसन खोजेपछि चिडिँदै एमाले 15 फागुन सरकारबाट बाहिरिएको थियो। दर्शकबिन, आफू विरुद्ध काङ्ग्रेस र माओवादी मिलेपछि एमाले अध्यक्ष केपी शर्मा ओली नराम्ररी चिडिएका थिए। ओलीमा रिसको पारो यति बढेको थियो कि प्रधानमन्त्री प्रचण्डले चैत 6 गते दोस्रो पटक विश्वासको मत पाउँदा सामान्य बधाई पनि नभनी बाहिरिएका थिए। त्यस यता लामो समय प्रचण्ड र ओलीबीच संवाद नै भएन। झन काङ्ग्रेस त केपी शर्मा ओलीको संवाद हुने कुरै भएन, किनकि काङ्ग्रेसले विश्वासको मत दिएर प्रचण्डलाई आफूतिर तानेको रिस केपी शर्मा ओलीलाई रहेको थियो। ओलीले रिसमा महिनौसम्म यी नेताबीच संवाद हुँदैन कि जस्तो देखिएको थियो। गठबन्धन टुटेपछि 25 चैतमा प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउबा र ओलीबीच भेटवार्ता भएको हो। सभामुख देवराज घिमिरेले बोलाएपछि सर्वदलीय बैठकमा 3 नेताबीच भेट सम्भव भएको थियो। यो भेटको सन्दर्भमा सांसद बैठक सुनवाई समितिका संसदीय समिति विभिन्न विधेयक केन्द्रित थियो।
दर्शक महानुभावहरू त्यसपछि पनि केही चरण सभामुखले यी तीन नेताबीच भेटवार्ताको वातावरण बनाएका थिए। सांसदीय गतिविधिलाई व्यवस्थित गर्नेहरूका अरू भेट यी नेताहरूबीच सान्दर्भिक देखिएको थिएन। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने ठगी प्रकरणमा प्रमुख राजनीतिक दलका नेता मुचिएपछि राजनीतिक वृत्त र देश नै तरङ्गित हुन पुगेको छ। वैशाखको तेस्रो सातादेखि शरणार्थी ठगीमा प्रमुख दलकै प्रभावशाली नेता र उच्च प्रशासन तानिन थालेका छन्। यसले शीर्ष नेतामा छटपट्टि बढाएको छ। दर्शक महानुभावहरू, तानिएका नेता र प्रशासकले यो ठगीमा उच्च राजनीतिक नेतृत्व जोडिएको सनसनीपूर्ण बयान दिन थालेका छन्। नेता र प्रशासकले प्रभावशाली नेतालाई पनि पोल्न थालेको बताएका छन्, जसको असर शीर्ष नेताहरूको दुश्मनी दोस्तीमा परिणत हुन थालेको जस्तो देखिएको छ। त्रिपक्षीय र द्विपक्षीय ब्याक टु ब्याक भेटवार्ताले उनीहरूलाई छटपट्टि बुझ्न गाह्रो पर्दैन। शरणार्थी ठगी प्रकरणमा प्रहरीले एक हिसाबले अनुसन्धान अगाडि बढाउँदैछ। काङ्ग्रेस, एमाले र माओवादी भित्र भने तीव्र छटपट्टि देखिएको छ। पछिल्लो 10 दिनमा यी नेताबीच 10 वटा भन्दा बढी भेटघाटका श्रृङ्खला चलेका छन्। शरणार्थी ठगी प्रकरणमा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएपछि ओलीले 21 वैशाखमा प्रधानमन्त्रीसँग तारान्तार भेट गरेका थिए। राजनीतिक प्रतिशोध सान्न खोजेको उनको आरोप थियो। निर्दोष फस्न नहुने र दोषी उम्किन नहुने त उनले बताए, तर एमालेका नेतामाथि निशाना साधेकोमा प्रधानमन्त्रीको ध्यान आकर्षण पनि गराएका थिए। पक्राउ पूर्जी जारी भएपछि आफूले रायमाझीसँग फोनमा कुरा गरेको र उनले काठमाडौँ आउँदैछु भनेको ओलीले प्रधानमन्त्रीसँगको भेटपछि पत्रकारहरूलाई बताएका थिए। तर टोपबहादुर फरार रहेको अवस्थामा हिजो मात्रै भेटवार्ता भएका थिए। दर्शकबिन केपी शर्मा ओली, प्रचण्ड र देउबाको यसमा संलग्नता होला? देउबाको त श्रीमतीको झन अडियो नै लिक भएको छ। दर्शक महानुभावहरू, शरणार्थी प्रकरणको इफेक्टले सत्तापक्षीय र प्रतिपक्षीय बीच नाटकीय मिलन भएको छ। दिनै भेट गराउन बाध्य भएका छन्। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। शरणार्थी प्रकरणमा थापाको संलग्नता देखिएपछि प्रहरीले आइतबार पक्राउ पूर्जी जारी गराएको हो। यसअघि बादल गृहमन्त्री हुँदा उनका सल्लाहकार रहेका इन्द्रजित राईलाई प्रहरीले पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा पूर्व गृहमन्त्री थापाका छोरा प्रतीकको पनि संलग्नता देखिएकाले थप अनुसन्धानका लागि पक्राउ पूर्जी जारी गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। तर पूर्व गृहमन्त्री बादलका छोरा प्रतीकले भने यसअघि विज्ञप्ति जारी गरी शरणार्थी प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको दावी गरेका थिए। दर्शक महानुभावहरू, जति पनि भ्रष्टाचारीहरू पक्राउ परेका छन् तिनीहरूले त्यस पक्राउ पर्नुभन्दा अगाडि आफ्नो संलग्नता नभएको भन्दै हार गुहार गरेका थिए। दर्शकबिन, प्रतीकले आफूले अनुसन्धानका लागि प्रहरीलाई सहयोग गर्ने पनि प्रतिबद्धता जनाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा यसअघि आइतबार नै काङ्ग्रेसका पूर्व सांसद आङटावा शेर्पा विरुद्ध पनि पक्राउ जारी गरिएको छ। शरणार्थी प्रकरणमा काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण भट्टराई लगायतका शीर्ष नेता तथा उच्च उदाहका कर्मचारीहरू पक्राउ परेका छन्। यसबारे तपाईहरूले दर्शक महानुभावहरू, यी भ्रष्टाचारीहरूलाई कस्तो सजाय होस्, यदि साँचो हो भने तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ दिने भनी गरेको निर्णय तत्काल रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। नेपाली काङ्ग्रेसका नेता कुलबहादुर लिम्बू सहित 50 जना भन्दा धेरै दण्डपीडितले यस्तो रिट दायर गरेका हुन्। अयोग्य लडाकुका नाममा रकम वितरण गर्ने कार्य विभेदकारी भएको जिकिर गर्दै उनीहरूले रिट दायर गरेका हुन्। आफूहरू वर्षौंदेखि माओवादीका कारण विस्थापित भएको, कब्जा भएको सम्पत्ति नपाएको, नेताहरूले उपचार नपाएको, घाइतेहरूले उपचार नपाएको उनीहरूको गुनासो रहेको छ। अनमिनले प्रमाणीकरण गर्दा नै रकम वितरण भएको दावी गरेको छ। दर्शकबिन, द्वन्द्व पीडितले राज्यले पटक पटक लडाकुको नाममा रकम वितरण गर्न नमिल्ने जारी गरेका छन्। सो रिटको पेशी जेठ 2 गतेका लागि तोकिएको छ। माओवादीका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 2076-10-1 मा द्वन्द्वकालमा मारिएकाहरूमध्ये 5000 को जिम्मा लिने उद्घोष गरेको र प्रचण्डकै भिडियो टेप शक्तिखोर स्थित अनुसार करिब 7-8 हजार का सङ्ख्यामा मात्र लडाकु रहेको प्रमाण रिट निवेदकहरूले पेश गरेका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। संसदीय समिति र विचाराधीन विधेयकमा 3 दलबीच सहमति भएको छ। प्रमुख 3 दलबीच सङ्घीय सांसदका समिति सभापति चयन गर्ने र विचाराधीन विधेयक अगाडि बढाउने विषयमा सहमति जुटेको छ। यसअघि प्रमुख दलका शीर्ष नेताबीच पटक पटक छलफल भए पनि सहमति जुट्न नसक्दा महत्त्वपूर्ण कार्य प्रभावित हुँदै आएको थियो। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा 3 दलका शीर्ष नेताबीच भएको छलफलमा अध्यादेश अघिको व्यवस्थापन अनुसार नै सो विधेयकलाई कानुनी रूप दिने विषयमा सहमति भएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। यसैगरी जारी सांसद अधिवेशनलाई प्रभावकारी बनाउने र विभिन्न समिति गठन गर्ने विषयमा केन्द्रित रहेर छलफल भएको जानकारी दिएको छ। बैठकमा प्रमुख 3 दलका नेता प्रमुख सचेतक सहित शीर्ष नेताहरूको सहभागिता रहेको थियो। बैठकमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक छिटो टुङ्गोमा पुर्याउन संसदीय उपसमिति गठन गर्ने पनि सहमति जुटेको छ। संसदीय समितिको नेतृत्व र प्रतिनिधित्व सहमतिका आधारमा गर्ने संसदीय सुनवाई समिति गठन गर्ने लगायतका विषयमा छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी एमालेका संसदीय दलका नेता केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। दर्शकबिन यसैबीच यता चिट्ठा परेको भन्दै 22 लाख ठगी गर्ने गिरोहका 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयले विभिन्न स्थानका सोझा साझा मानिसहरूलाई चिट्ठा पर्यो भन्दै रकम असुल गर्ने गिरोहका 3 जना अभियुक्तलाई पक्राउ गरेर ठगी तथा आपराधिक लाभ एक्सटेन्सन सम्बन्धी कसुरमा अनुसन्धान सुरु गरेको छ। उनीहरूले 2 महिनाभित्र 22 लाखभन्दा बढी रकम ठगी गरेका छन्। उक्त कार्यले पत्रकार भेटघाट गरेर जिल्लाका विभिन्न स्थानमा बासिन्दालाई चिट्ठा परेको नाममा ठगी गर्नेलाई पक्राउ गरेको र हिजो सार्वजनिक गरेको छ। चिट्ठा परेको नाममा सम्बन्धित व्यक्तिले कसरूप तोकियो बमोजिम रकम बुझाउनु पर्ने भन्दै पहिले नै रकम असुल गरेर झुक्क्याउने गरेको गुनासो बढेपछि पटकको खोजी र अनुसन्धानपछि ती अभियुक्तहरूलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। पक्राउ पर्नेमा जिल्लाको कटारी नगरपालिका 3 निवासी उज्जवल थापा मगर चितवन जिल्ला, रत्नगर नगरपालिका 2 का सुशील श्रेष्ठ, काठमाडौँ महानगरपालिकाका 10 बुद्धनगरमा लुकीछिपी बसेका कटवरी 3 का विशाल थापा मगर रहेको प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयलले जानकारी दिएका छन्। उनी विरुद्ध ठगी सम्बन्धी मुद्दा समेत दर्ता गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ? यस्ता ठगीहरू बढ्दै गएका छन्, तपाईहरू बस्नु होला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछेका सबैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने सांसद वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछेकाहरू सबैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित नक्कली भुटानी शरणार्थी सम्बन्धी बहस कार्यक्रममा बोल्दै उनले सो प्रकरणमा मुछिएका सबैलाई प्रहरीको अनुसन्धानको दायरामा ल्याउनु र ध्यान दिनुपर्ने बताएका छन्। अपराध करार गर्ने भन्दा पनि ती पात्रहरूलाई खोजधोजका लागि अनुसन्धानको दायरामा ल्याउनु पर्ने डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। दर्शक महानुभावहरू, शरणार्थी प्रकरणमा केपी शर्मा ओली सरकार शङ्काको घेरामा परेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जुको पनि नाम जोडिएकोमा तरुण दलले आपत्ति जनाएको छ। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेसका नेताहरूले छलफल गर्दै नागरिकता विधेयक अगाडि बढाउन सङ्कल्प प्रस्ताव गरेको छ। नेपाली काङ्ग्रेसले बालकृष्ण खाँडलाई निलम्बन नगरेपछि दर्शक महानुभावहरू चर्को आलोचना समेत भएको छ।